नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। शहीद दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रम आयोजना। देश विकासको संकल्प गर्न दलहरूलाई प्रधानमन्त्री दाहालको आह्वान। प्रधानमन्त्री दाहाल सहित शीर्ष नेतासँग अमेरिकी उपमन्त्री नुल्यान्डको छुट्टा छुट्टै भेटवार्ता। द्विपक्षीय सहयोग र आपसी हितका विषयमा छलफल। कांग्रेसले हिस्सेदारी खोज्नु अलोकतान्त्रिक भएको एमालेको भनाई। राष्ट्रपतिमा दाबी गर्ने भए सत्ता पक्ष घोषणा गर्न महासचिव पोखरेलको माग। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी प्रहरीको फरार सूचीमा। ट्र्याक्टर जलाएको मुद्दामा 6 महिना कैद तोकिएको खुलासा। र सरकारले विभेदपूर्ण व्यवहार गरेको भन्दै उद्योगी व्यवसायीद्वारा काठमाडौँमा प्रदर्शन। वित्तीय संस्थाको आतंक रोक्न र ब्याज दर घटाउन माग। खबरको सिलसिला प्रारम्भ गरौं शहीद दिवस सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताको लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाइएको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथिमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री पुष्पकमल दाहालले ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसअघि शान्ति बाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगे ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव रहेको बताएका छन्। शहीद दिवसको अवसरमा लैनचौर स्थित शहीद स्मृति पार्कमा आयोजित सभामा उनले माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नभई शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले शहीदको सम्मानको लागि सबैले देश विकासका लागि संकल्प गर्नुपर्ने बताए। महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर हुनुपर्ने बताए। नेपाल बनाउन सक्यौं भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पूरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। महानगर प्रमुख शाहले अबका दिनमा हरेक नेपालीले बलिदान नभई देशका लागि योगदान गरेर देखाउनु पर्ने पनि उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र महानगर प्रमुख शाहबीच आज बिहान बालुवाटारमा भेटवार्ता भएको हो। काठमाडौँ महानगरले गर्दै आएको काम, सुकुम्बासी बस्ती हटाउन देखिएको समस्या, अवैध संरचना हटाउने काममा देखिएका अडचन लगायतका विषयमा भेटमा कुराकानी भएको बताइएको छ। शाहको ज्यादती बढेको भन्दै काठमाडौँका बासिन्दा आन्दोलनमा उत्रिएको भोलिपल्ट प्रधानमन्त्री दाहालले महानगर प्रमुखसँग परामर्श गरेका हुन्। भेटमा प्रधानमन्त्री दाहालले महानगरको पछिल्लो गतिविधिका विषयमा चासो राखेको सचिवालयले जनाएको छ।
निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गर्ने भएको छ। सरकारसँग परामर्श गरेर आयोगले फागुन 26 या 27 गते मिति घोषणा गर्न लागेको हो। शहीद दिवसको अवसर परेकाले मिति र कार्यक्रम घोषणा गर्ने गरी तयारी आयोगले गरेको हो। राष्ट्रपति भण्डारीको 5 वर्षे कार्यकाल 29 फागुनमा सकिँदैछ। राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचन हुने गरी निर्वाचन आयोगले निर्वाचनको मिति तोकी सोको जानकारी नेपाल सरकारलाई दिनुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने उल्लेख छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रपतिमा नेपाली कांग्रेसले हिस्सेदारी खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। उनले कांग्रेसको वर्तमान सत्ता समीकरणलाई तत्कालै विघटन गराउने कुत्सित मनसायले राष्ट्रपतिमा भाग खोजेको आरोप लगाएका हुन्। महासचिव पोखरेलले कांग्रेसले राष्ट्रपतिमा दाबी गर्ने भए कांग्रेसले आफूलाई सत्ता पक्ष घोषणा गर्नुपर्ने बताए। नेपाली कांग्रेसले यस्तो अनुचित तरिका प्रयोग गर्नु हुँदैन भन्ने म ठान्छु। लोकतन्त्रका आधारभूत मूल्यहरूमा चाहिँ उभिन तयार हुनुपर्छ। या त नेपाली कांग्रेसले आफूलाई सत्ता पक्ष घोषणा गरोस् र सत्ता पक्षका हिसाबले साझेदारीको माग गर्न आउँछ भने बेग्लै विषय हो। प्रतिपक्षमा बस्ने त्यसपछि राज्यका अङ्गहरूमा हिस्सा खोज्ने भन्ने खालको कुरा चाहिँ त्यो उचित कुरा होइन। महासचिव पोखरेलले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गरेर अहिलेको समीकरणमाथि सन्देश पैदा गर्ने प्रयास गरिएको गुनासो समेत गरे। उनले सत्तापक्षले आन्तरिक समझदारीका आधारमा राष्ट्रपतिको उम्मेदवार उठाउने पनि स्पष्ट पारे। महासचिव पोखरेलले फागुन 25 गतेसम्म नयाँ राष्ट्रपति आउने गरी व्यवस्थापन गर्ने जिम्मेवारी निर्वाचन आयोगको भएको पनि उल्लेख गरे। रेशम चौधरीसँग जोडिएको विषयलाई उपयुक्त विधिबाट समाधान गरेर जाने सोच सत्ता गठबन्धनले बनाएको पनि महासचिव पोखरेलले जानकारी दिए। सरकार बनेपछि हरेक प्रकारका सूचकहरूमा केही न केही सकारात्मक सङ्केतहरू देखिएको दाबी पनि उनको छ। नेपालको 2 दिने भ्रमणमा रहेकी अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्डले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेकी छन्। बालुवाटारमा प्रधानमन्त्री दाहाल र उपमन्त्री नुल्यान्डबीच भएको भेटमा द्विपक्षीय सहयोग र आपसी हितका विविध विषयमा छलफल भएको बताइएको छ। भेटवार्तामा एमसीसी परियोजना लगायतका विषयमा छलफल भएको बुझिएको छ। भेटवार्तामा नेपालको तर्फबाट परराष्ट्र सचिव भरतराज पौड्याल, सहसचिव सेवा लम्साल लगायतको उपस्थिति रहेको थियो भने अमेरिकी दूतावासको तर्फबाट अमेरिकी राजदूत डिन थम्सन पनि सहभागी थिए। उनले आजै कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि धुम्बाराहीमा भेटवार्ता गरेकी छन्। सो अवसरमा उनीहरूले दुई मुलुकबीच द्विपक्षीय सम्बन्ध र लोकतन्त्र विकास र सुशासनमा सहयोगलाई अझ सुदृढ बनाउने उपायहरूबारे छलफल गरेको बताइएको छ। देउवाले नेपाललाई अमेरिकाको निरन्तर सहयोग दिएकोमा धन्यवाद दिँदै त्यो उच्च मूल्यवान रहेको पनि उल्लेख गरेका छन्। आइतबार बेलुकी नेपाल आएकी उपमन्त्री नुल्यान्डले आजबाट उच्चस्तरीय भ्रमण थालेकी हुन्। नेपालको नयाँ सरकारसँग अमेरिकी साझेदारीको बृहत एजेन्डामा छलफल गर्न उनी नेपाल आएकी हुन्। उनले आजै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा भेट गरेकी छिन्। भेटमा द्विपक्षीय हितबारे कुराकानी भएको बताइएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक जारी छ। माओवादीले पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर छलफल गर्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पदाधिकारी बैठक बोलाएको हो। बैठकमा सरकार सञ्चालनमा जटिलता, राष्ट्रपति निर्वाचन र गृह मन्त्रालयबारे छलफल भइरहेको बताइएको छ। यसअघि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको भए पनि रवि लामिछानेको नेपाली नागरिकता सर्वोच्च अदालतले अवैध ठहर गरेको थियो। नागरिकता अवैध भएसँगै लामिछानेले उपप्रधान एवं गृह मन्त्रालयको जिम्मेवारी गुमाएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिएसँगै लामिछानेले पुनः गृहमन्त्रीको दाबी गरेका छन्। प्रतिनिधि सभा सदस्य तथा टिकापुर घटनामा दोषी ठहर भएर जेल जीवन बिताइरहेका रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका सचेतक अरुण कुमार चौधरी पनि फरार प्रतिवादी रहेको खुलेको छ। संसदीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवार बनेर
चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। ट्र्याक्टर जलाएको सरकारवादी फौजदारी मुद्दामा जिल्ला अदालत कैलालीले करिब 10 वर्ष अघि उनलाई 6 महिना कैद तोकेको पाइएको हो। अदालतको सो फैसला अनुसार उनले कैद सजाय भुक्तान नगरी फरार बनेका थिए। उनीसहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई कैलाली जिल्ला अदालतले 2070 वैशाख 9 गते जनही 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। 2066 भदौ 3 गते आफ्नो लु 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते कैलाली जिल्ला अदालतमा हालको लम्कीचुहा नगरपालिकाका महादेव बजगाईले मुद्दा दायर गरेका थिए। त्यसको केही वर्षपछि जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको एकल इजलासले तिनैजनालाई जनही 6 महिना कैद र बिगो रकम असुल गर्न आदेश दिएको थियो। सोही घटनामा प्रहरीले शुक्रबार वीरबहादुर चौधरीलाई पक्राउ गरे पनि सांसद चौधरी अहिलेसम्म पक्राउ परेका छैनन्। चौधरीले मुलुकी फौजदारी संहिता बमोजिम नगद रुपैयाँ दाखिला गरी कैद मुक्त गरी पाऊँ भन्दै दिएको निवेदनमा अस्वीकार गर्दै अदालतले 6 महिना कैद भुक्तान गर्न आदेश दिएको थियो। एउटै मुद्दामा एक व्यक्तिले कैद भुक्तान गर्दा अर्को व्यक्ति भने प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संसदमा गइरहेका छन्। सरकारले आफूहरूप्रति विभेदपूर्ण व्यवहार गरेको भन्दै उद्योगी व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको अगुवाईमा व्यवसायीप्रति सरकारको विभेदपूर्ण व्यवहार रहेको भन्दै र वित्तीय संस्थाहरूले आतंक विरुद्ध व्यवसायीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले व्यावसायिक वातावरण तयार गर, ब्याज दर घटाऊ, गरी खान देऊ, उद्योग व्यापार बचाऊ, राष्ट्रिय अर्थतन्त्र उठाऊ, बैंकिङ आतंक बन्द गर, बैंकिङ ब्याज दर 1 अङ्कमा ल्याऊ लगायतका लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले सहज रूपमा उद्योग र व्यवसाय सञ्चालन गर्नको लागि सरकारले पहल गर्नुपर्ने माग गरेका छन्। उच्च ब्याज दरका कारण बैंकहरू सधैँ नाफामा हुने तर आफूहरू भने सधैँ घाटामा गएको गुनासो उनीहरूले गरेका छन्। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासतबाट 6 जना आरोपितहरू फरार भएका छन्। आइतबार राति फर्खाल भत्काएर 6 जना आरोपितहरू फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताएका छन्। इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका फरार आरोपितमध्ये 2 जना हात हतियार मुद्दा, 2 जना लागु औषध मुद्दा र 2 जना राष्ट्रसेवक बाधा मुद्दाका आरोपी छन्। प्रहरीका अनुसार फरार हुनेमा रोशन महतो र शङ्कर सिंह हात हतियार मुद्दा, विनोद कुमार शर्मा र अमृत मण्डल लागु औषध मुद्दा र रोशन यादव र हरिदीप सिंह राष्ट्रसेवक बाधा मुद्दाका आरोपीहरू रहेका छन्। हिरासत कक्षतर्फको भित्ता निकै कमजोर भएकाले भित्ता फोरेर अभियुक्तहरू भाग्न सफल भएको प्रहरीको भनाइ छ। फरार आरोपीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु भएको भन्दै काठमाडौँको चाबहिल स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा आफन्तले प्रदर्शन गरेका छन्। काठमाडौँको गौशालामा आइतबार दिउँसो बसको ठक्करबाट घाइते भएकी गोर्खाकी 22 वर्षकी रोशनी मगरको अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि आफन्तले आज प्रदर्शन गरेका हुन्। सवारी दुर्घटनामा खुट्टा भाँचिएकी मगरको उपचारका क्रममा लापरवाही हुँदा मृत्यु भएको भन्दै आफन्तले प्रदर्शन गरेका हुन्। अस्पतालले भने घटनाबारे कुनै प्रतिक्रिया जनाएको छैन। दुर्घटनामा घाइते मगरको गैराती उपचारको क्रममा मृत्यु भएको थियो। उनी सवार प्रदेश 301006 ख 1109 नम्बरको बसले 92 प 6423 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। मगर स्कुटरको पछाडि बसेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः रवि लामिछाने चयन भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः प्राप्ति गरेसँगै लामिछानेलाई आइतबार पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी दिएको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेको कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि पार्टी सभापतिबाट हट्नु परेको थियो। केन्द्रीय समिति बैठकले सबै प्रक्रिया पूरा गरेर लामिछानेलाई सभापतिमा सर्वसम्मतिले चयन गरेको प्रवक्ता डाक्टर मुकुल ढकालले बताए।
पार्टीको सदस्यता प्राप्ति गर्ने प्रक्रिया पुरा गर्नुभएको थियो र त्यो प्रक्रिया पुरा गरिसकेपछि केन्द्रीय समितिको बैठकमा उहाँलाई आमन्त्रित गरेर पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो, उहाँलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्यो। त्यसपछि पार्टीको अर्को बैठक बस्यो। त्यो अर्को बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो। प्रवक्ता ढकालले गृह मन्त्रालय आफ्नो पार्टीको भागमा परिसकेकाले फेरि दाबी गर्ने विषय नभएको बताए। उनले पार्टीभित्रबाट कसलाई पठाउने भन्ने विषय भने छलफल भएर टुङ्गिने जानकारी दिए। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो र त्यो जिम्मेवारी बारेमा निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ र यो कुराको बारेमा अब सभापतिले दलका अध्यक्ष र सभापतिहरूलाई भेट्नुहुन्छ र त्यसपछि के कस्तो कुरा हुन्छ त्यसपछि मात्र हामीले छलफल गर्ने निर्णय गरेका छौँ। बैठकले पार्टीको सबै प्रदेशमा संगठन विस्तार गर्ने कार्यतालिका आगामी माघ 21 गतेबाट पुनः सुचारू गर्ने निर्णय पनि गरेको छ। राहदानी विभागले आजदेखि 1 महिने अग्रिम अनलाइन आवेदनको व्यवस्था गरेको छ। विभागले दैनिक 1500 का दरले 1 महिनाको अग्रिम अनलाइन आवेदन हुने जनाएको छ। विभागमा हालसम्म 2 देखि 3 दिनको अग्रिम अनलाइन आवेदनको मात्रै व्यवस्था रहेकोमा त्यसलाई समय लम्ब्याएर 1 महिनाको व्यवस्था गरिएको हो। सेवाग्राहीको समस्या सम्बोधन गर्न विभागले नयाँ योजना ल्याएको हो। माघ 17 गते अग्रिम अनलाइन आवेदन गर्नेले फागुन 16 सम्मको समय लिन सक्ने विभागको सूचनामा उल्लेख छ। विभागले आफ्नोमा डेटा प्राप्त भएको मितिले काठमाडौँ नजिकैका जिल्लाहरूमा 10 देखि 12 दिन, तराईका जिल्लाहरूमा 12 देखि 15 दिनभित्र, पहाडका सुगम जिल्लामा 15 देखि 20 दिन, हिमाली जिल्लाहरूमा 20 देखि 30 दिन र विदेश स्थित नेपाली नियोगहरूमा 20 देखि 35 दिनभित्र राहदानी वितरण गर्ने व्यवस्था गरेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। चन्द्रागिरी केबल कार निर्माण भएसँगै भालेश्वर मन्दिरको दर्शन र मनोरञ्जनको घुमफिरको लागि आउने आन्तरिक तथा बाह्य पर्यटक बढेर गएको छ। शनिबार र सार्वजनिक बिदाको दिनमा अझ भिड हुने गरेको छ। चन्द्रागिरीमा केबल कार बनेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। 2 वर्ष कोरोनाका कारण ठप्प रहेको घुमफिर अहिले बढेसँगै चन्द्रागिरीमा रहेको भालेश्वर महादेवको दर्शन गर्न आउनेको संख्यामा पनि वृद्धि भएको छ। ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्व बोकेको चन्द्रागिरी डाँडामा सञ्चालन भएको केबल कार र जिप लाइन सञ्चालनमा आएसँगै स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढ्दै गएको हो। एकदम रमाइलो लागिरहेछ के, एकदम ठुलो ठुलो पहाड, हरियाली अनि हिमाल भी नजदीक हो। चन्द्रागिरीमा सञ्चालित जिप लाइन पनि यति बेला पर्यटकको रोजाइमा पर्दै गए पनि शनिबार र सार्वजनिक बिदाको दिनमा भने धेरै पर्यटक आउने गरेका छन्। जिप लाइनमा चाहिँ शनिबार र पब्लिक होलिडेहरूमा चाहिँ अलिक बढी हुन्छ, नत्र यस्तो नर्मल डेजहरूमा पनि ठिकै हुन्छ। त्यस पब्लिक होलिडेमा अलिकति भिड हुन्छ भनौँ न। चन्द्रागिरीको डाँडाबाट उपत्यकाको मनोरम दृश्यले लोभ्याउने गरेको छ। यस स्थानमा जानका लागि केबल कार बाहेक सडक मार्गबाट पनि चन्द्रागिरी पुग्न सकिन्छ। धुवाँ, धुलो र कोलाहलबाट टाढा रहन र प्राकृतिक सौन्दर्यको आनन्द लिन यो ठाउँ निकै उपयुक्त मानिन्छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 को चप्परगौडीमा अटो भिलेज नहुँदा सडक किनारमै सवारी साधन मर्मत गर्नुपर्ने बाध्यता रहेको छ। चप्परगौडी बजार पूर्व पश्चिम राजमार्गको व्यस्त सडक हो। यही सडकको छेउमा काम गर्दा दुर्घटनाको समेत जोखिम बढ्दै गएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12लाई अटो भिलेजका रूपमा विकसित गर्ने निर्णय योजनामै सीमित रहेको छ। 2072 सालमा अटो व्यवसायीहरूलाई डुडुवा नदीको पश्चिममा रहेको 4 बिघा जग्गामा अटो भिलेज बनाउन तत्कालीन नगर विकास समितिले जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। सरकार परिवर्तन हुँदै जाँदा निर्णय कार्यान्वयन नहुँदा अटो भिलेज र चप्परगौडीलाई व्यवस्थित सहर बनाउने योजना अलपत्र परेको हो। अटो भिलेजको विकल्पमा सडकको किनारामा काम गर्दा सडक दुर्घटनाको समेत जोखिम बढेको छ। अब अहिले अटो भिलेज नहुँदा सडकमा यताउता छरिएर
जहाँ पायो त्यही गाडीहरू खोलेर एकदम अप्ठ्यारो परिस्थितिमा हाम्रा व्यवसायहरू छन्। कोहलपुर नगरपालिका वडा नम्बर 12 मा 150 वटा अटो व्यवसायीहरू रहेका छन्। अटो भिलेज नहुँदा सडकका किनारामा काम गर्नुपर्ने बाध्यता रहेको र जतिसक्दो चाँडो अटो भिलेजका लागि पहल गर्ने स्थानीय तहको प्रतिबद्धता छ। अब हिउँदी अधिवेशन यो 13 गते समापन हुँदैछ। 13 गतेको अधिवेशनमा यो चपरगौडीको अटो बजारलाई अटो भिलेजलाई कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा सशक्त रूपमा उठाउने र यसको उचित समाधान गराउनको लागि सर्वदलीय सर्वपक्षीय राजनीतिक दल सबैलाई राखेर निर्णय गरेर जानुपर्छ भन्ने किसिमको मेरो धारणा छ। अटो भिलेज नहुँदा पैदल यात्री, अटो व्यवसायी, गाडी मर्मत गर्ने मेकानिकलहरूलाई समेत समस्या हुँदै आएको छ। विगत 10 वर्षदेखि अभियान सम्पन्न नहुँदा अटो व्यवसायी चिन्तित छन्। आफै पनि देख्नुहुन्छ हामी बाटैमा गाडीहरू मर्मत गर्न बाध्य भएका छौँ र मिस्त्रीहरू पनि गाडीमै गरेर ठुलो ट्राफिक जाम पनि बेला बेलामा हुने गाडी मर्मत सम्हार गर्ने र सुविधा दिनलाई बहुत अप्ठ्यारो भइरहेको अनुभव गरिरहेको छौँ। यो समस्या त अब यहाँ ठाउँ छैन, घर सब पछाडि गराउनु पर्ने हो। खास त अब अगाडि बाटैमा ल्याएर बनाउनु पर्ने स्थिति छ। अब यहाँ ट्राफिक आएर बेला बेलामा जरिमाना हान्छ, नगरपालिका आउँछ चापी लिएर जान्छ। सरकारले अटो भिलेज बनाउने अवधारणा अगाडि ल्याएको भए पनि कोहलपुर नगरपालिकाले चासो नदिँदा कोहलपुरको चपरगौडी सहर कुरूप हुनुका साथै सडक किनारमा काम गर्दा दुर्घटनाको समेत उत्तिकै जोखिम बढ्दै गएको छ। कोहलपुरबाट हुमहरी भट्टराईको रिपोर्ट। तपाईँ कत्तिको पियक्कड हुनुहुन्छ? बजारमा चलेको र स्थापित ब्रान्डको रक्सी पिएर आनन्द मानिरहनु भएको छ भने होशियार रहनुहोस्। तपाईँले चुस्की लिइरहेको मदिरा नक्कली पनि हुन सक्छ। नक्कली मदिरा उत्पादन गरी बिक्री वितरण गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको टोलीले उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिरा उत्पादन गरी कालो बजारी गर्ने गिरोह नै पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखा कालिन्चोक 3 का निरज उप्रेती, स्याङ्जा ल्याङ्की धर्मी पौडेल र सिन्धुली 3 पटानका गणेश बहादुर राणा मगर रहेका छन्। प्रहरी अनुसन्धानमा ललितपुरको महालक्ष्मी थानमा कारखाना नै सञ्चालन गरेर विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन गर्ने गरेको पाइएको छ। केही स्वदेशी र विदेशी विभिन्न ब्रान्डका र ठुलो सङ्ख्यामा हामीले रक्सीहरू बरामद गऱ्यौँ। यो बरामद गर्ने सङ्ख्याहरूको साथै यसमा यो बनाउँदाखेरि चाहिने कच्चा पदार्थहरू, केमिकल्सहरू र बनाउने अरू विभिन्न साधनहरू पनि हामीले पक्राउ गऱ्यौँ र योसँग सम्बन्धित मान्छे पनि पक्राउ गरेर आज हामीले आवश्यक कारबाहीका लागि अगाडि बढाएका छौँ। पक्राउ पर्नेहरूले स्वदेशी तथा विदेशी ब्रान्डका विभिन्न मदिराहरूको नाममा नक्कली मदिरा बिक्री गर्ने गरेको खुलेको हो। उनीहरूले खुकुरी रम, रुसलान भोड्का, रेड लेबल लगायत महँगा ब्रान्डका रक्सीको बोतलमा नक्कली मदिरा राखेर बेच्ने गरेको अनुसन्धानको क्रममा खुलेको हो। यो जनस्वास्थ्यसँग सरोकार भएको हिसाबले यसलाई स्ट्रिक्ट कारबाही गर्नुपर्ने अवस्था पनि हो। त्यसैले हामीले यसमा अहिले 2वटा हिसाबले यसको यो कसुरहरू आकर्षित हुने अवस्था भन्छ। एउटा चाहिँ हामीले यो जनसरोकारको विषयवस्तु भएको के अरे यो हेल्थ हजार्डसँग पनि जोडेको हिसाबले हामीले कालो बजारीसँग हामी उता अगाडि बढाउँछौँ भने यो सँगसँगै यसले अन्तशुल्क अथवा राजस्वसँग जोडेको अवस्था पनि हुन्छ। त्यो अनुसार कारबाही पनि हुने अवस्था भन्छ। खानतलासीका क्रममा नक्कली मदिरा र मदिरा बनाउन प्रयोग गर्ने केमिकल, स्वदेशी तथा विदेशी ब्रान्डका मदिराको खाली बोतल, अन्तशुल्क स्टिकर, लेबलिङ तथा प्याकेजिङ मेसिन बरामद गरेको छ। माघ 13 गते ललितपुरको कुपन्डोल स्थित निरज उप्रेतीले सञ्चालन गरेको नेक्स्ट टेस्ट लिकर स्टोरमा खानतलासी गर्दा नक्कली खुकुरी रम फेला परेको थियो। त्यस्तै गौडेलको मित्रनगर स्थित एसटी लिकर स्टोरबाट पनि नक्कली मदिरा बरामद भएको छ। पक्राउ पर्नेले विदेशी ब्रान्डका मदिरामा केमिकल हालेर नक्कली बनाउनुका साथै नक्कली रक्सीको स्टिकर उप्काएर अर्कोमा प्रयोग गर्ने गरिएको पाइएको प्रहरीले जनाएको छ। फन्सार छोडेर ल्याइएका रक्सीमा समेत उनीहरूको अन्तशुल्कको स्टिकर आफैले प्रयोग गर्ने गरेको देखिएको छ। नक्कली रक्सी डान्स बार, रेस्टुरेन्टमा पठाउने गरेको प्रहरीको भनाइ छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद ललितपुर पठाइएको छ। पक्राउ परेकालाई कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ राजेन्द्र बस्नेत, ललितपुर।
सरकारले सन् 2010 मै कुष्ठरोग निवारण घोषणा गरेको भए पनि हालसम्म पूर्ण निवारण भएको देखिँदैन। रोग सम्बन्धी चेतनाको अभाव, बजेट तथा कार्यक्रमको अपुग लगायतका कारण निवारणमा चुनौती देखिएको सरकारवाला निकाय बताउँछन्। विश्वका 100 भन्दा बढी देशमा वार्षिक 2 लाख भन्दा बढी व्यक्तिलाई कुष्ठरोगको लक्षण देखिने गरेको छ। कुष्ठरोग प्रभावित मध्ये 1% बढी नेपालमा रहेको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2079-80 मा नेपालमा 2285 जना नयाँ कुष्ठरोगीका बिरामी भेटिएका छन्। नयाँ बिरामीमा 73 जना बालबालिका रहेकाले निवारणमा थप चुनौती थपिएको विज्ञहरू बताउँछन्। साथै यसले कुष्ठरोग फैलिँदै गएको समेत सङ्केत गर्ने उनीहरूको भनाइ छ। अबका एक्टिभिटीहरू पालिका लेभलसम्मै गएर चाहिँ कुष्ठरोग बढीभन्दा बढी मात्रामा पत्ता लगाउने है, त्यो गरिसकेपछि चाहिँ ट्रान्समिसन रोक्ने र निरन्तर 5 वर्षसम्म चाहिँ त्यो क्षेत्रमा त्यो इलाकाको त्यो उसको स्थानीय लेभलको लागि बच्चामा है कुष्ठरोग प्रभाव शून्य बनाउने। सरकारी तथ्याङ्क अनुसार मध्य प्रदेशमा 910 जना, लुम्बिनी प्रदेशमा 581 जना, प्रदेश नम्बर 1 मा 345 जना, सुदूरपश्चिम प्रदेशमा 205 जना, कर्णाली प्रदेशमा 68 कुष्ठरोगी संक्रमित छन्। कुष्ठरोग निवारणमा थप नीति तथा कार्यक्रम बनाउने लगायतका विषयमा ध्यान दिने सरकारी पक्षको भनाइ छ। राईतिर र अलि सुदूरपश्चिमका क्षेत्रहरूमा यो बिमारहरू लुकाएर बस्ने, उपचार कम गर्ने र यसबाट चाहिँ धेरै ठुलो एउटा फैलिँदै जाने जुन खालको परिस्थिति छ, विशेष गरी त्यस्ता ठाउँहरूलाई अलि बढी केन्द्रबिन्दुमा राखेर त्यहीँनिर अलिकति जनप्रतिनिधिहरू पनि, योसँग सम्बद्ध संस्थाका प्रतिनिधि व्यक्तित्वहरू पनि र अन्य सामाजिक व्यक्तित्वहरू सबैलाई चाहिँ परिचालन गरेर यस सन्दर्भमा आवश्यक अवेरनेसहरूको अभियानहरू सञ्चालन गरेर उपचारका कामहरूलाई पनि प्रभावकारी ढङ्गले लिएर जाने काम हामीले गर्नुपर्छ। विगतको तुलनामा सहज रूपमा लिए पनि कुष्ठरोग सम्बन्धी सामाजिक धारणामा पूर्ण सुधार भएको भने देखिँदैन, जसले गर्दा रोग निको भइसक्दा पनि प्रभावितहरूलाई समाजमा पुनर्स्थापन हुन समस्या देखिने गरेको छ। धेरै अपाङ्गता भएका व्यक्तिहरूसँग जोडेर हेर्दाखेरि कुष्ठ प्रभावित व्यक्तिहरूले म कुष्ठरोग लाग्यो भनेर अझै पनि खुलेर आउन सकेको अवस्था छैन। अब धेरै गाह्रो चुनौती छ अझै पनि। कुष्ठरोगको जोखिम हरेक उमेर समूहका व्यक्तिमा रहे पनि 10 देखि 15 र 25 देखि 45 वर्ष उमेर समूहमा बढी देखिने गरेको छ। हाल कुष्ठरोग प्रभावित करिब 2300 जनाले नियमित औषधि सेवन गरिरहेका छन्। क्यामेरामा राजेश रजकका साथ निशा देउजाको रिपोर्ट। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा रामको प्रतिमा निर्माणका लागि काली गण्डकीबाट निकालेर जनकपुर धाम ल्याइएका 2वटा देवशिला भारत पठाइँदैछ। हिन्दू धर्मग्रन्थमा महत्त्वपूर्ण मानिएका काली गण्डकी नदीबाट निकालिएका देवशिलालाई जनकपुरबाट अयोध्या पठाउन लागि हो। भगवान रामको बाल स्वरूप निर्माणको लागि कालीगण्डकी नदीबाट निकालिएका 2 शिला पत्थर जनकपुर पुगेका छन्। जनकपुर पुगेपछि शिलामा विशेष पूजा आरती गरिएको छ। शिलामा पूजा गर्नको लागि सयौं मानिस मन्दिरको प्राङ्गणमा पुगेका थिए। शिला लिन अयोध्याबाट विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय मन्त्री राजेन्द्र सिंह पंकजको नेतृत्वमा विश्व हिन्दू परिषदको टोली नेपाल आएको छ। नेपाल राष्ट्र के धर्मदूत के रूप में ये शिला अयोध्या में रामलला के अवतार लेकर के विराजित होगी। शालिग्राम पाइने नेपालको एकमात्र कालीगण्डकी नदीबाट 2 थान शिला अयोध्या पठाउन लागि हो। शिला सङ्कलन तथा पठाउने कार्यमा सक्रिय कांग्रेस नेता विमलेन्द्र निधिका अनुसार कालीगण्डकीको शिलामा कुदिएर निर्माण गरिने भगवान रामको बाल स्वरूप राम मन्दिरको गर्भगृहमा राखिनेछ। रामललाको मूर्ति बनाउनको लागि जुन शिला चाहिन्छ त्यो कालीगण्डकीबाट उपलब्ध हुन सक्छ भनेर उहाँले मलाई प्रस्ताव गर्ने बित्तिकै मैले कसैसँग केही पनि नसोधिकन सोझै हुन्छ भन्दै यस कामको लागि म पुरै लाग्छु। राम मन्दिरमा स्थापित हुने मूल स्वरूप नै नेपालको शिलाबाट तयार हुने बताइएको छ। कालीगण्डकीको शिलाबाट भारतमा मन्दिर निर्माण हुने कुराले 2 देशको सम्बन्ध थप प्रगाढ बन्ने विश्वास गरिएको छ। यो शिलाको कार्यक्रम चाहिँ हिजो राति 11 बजे यहाँ आइपुग्यो। अब आज चाहिँ यो आरती पूजा भएछ। दिनभरि यहाँको लोकल मान्छे र आएको सबै यात्रीहरू दर्शन गर्नुहुन्छ। अनि भोलि 9 बजे फेरि आरती पूजा गरेर उहाँलाई अयोध्यातिर बिदाई गर्छु। अयोध्या पठाउन लागि एउटा शिला 26 र अर्को 14 टनको रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2020 को 5 अगस्टमा मन्दिर निर्माण शुभारम्भ गरेका थिए। हिन्दू धर्मावलम्बीले रामलाई विष्णुको अवतार मान्दछन्।
उनका 4 अवतार मध्ये पिपल, कुश, तुलसी र शालिग्राम मानिन्छ। अयोध्यामा गएपछि राम र जानकीको चाहिँ मूर्ति बनाइनेछ। त्यसकारण पनि मिथिलावासी जनकपुरवासी निकै उत्साहित देखिएका छन्। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। दर्शकबिन, कञ्चनपुरमा हिजो ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा मोटरसाइकलमा सवार 29 वर्षीय सुखराम राणाको मृत्यु भएको छ र मृत्यु पश्चात यति बेला मृतकका परिवार यसैगरी पीडितहरूले भीमदत्त राजमार्ग बन्द गराएका छन्। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा वरिष्ठ खबरदाता हरिश विक जोडिनु भएको छ। हरिश, मृतकका परिवार यसैगरी शुभचिन्तकले यति बेला भीमदत्त राजमार्ग बन्द गराएका छन्। उनीहरूको माग के छ, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस्। सुसन, हिजो विवाहबाट घर फर्किने क्रममा लालझाडी गाउँपालिकाको वार्ड नम्बर 6 मा चाँददेव चोकमा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिँदा 29 वर्षीय सुखराम राणाको मृत्यु भएको थियो भन्ने प्रहरीले हामीलाई जानकारी दिएको छ। खास गरी मृत्यु मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिएपछि मृत्यु भएको र अहिलेसम्म पनि ट्र्याक्टर चालक र ट्र्याक्टरलाई चाहिँ प्रहरीले समात्न नसकेको भनेर उनीहरूले गुनासो गर्दै र न्यायका लागि यति बेला उनीहरूले भीमदत्त राजमार्गको यो दैजी ठाउँमा दैजी बेदकोट नगरपालिकाको वार्ड नम्बर 10 मा अहिले चक्काजाम गरेका छन् र खास गरी मृतकको घटनाको छानबिन हुनुपर्छ र कसरी दुर्घटना भएको अहिलेसम्म पनि प्रहरीले पत्ता नलगाउनु के कारण हो भनेर उनीहरूले चाहिँ यति बेला चाहिँ यो राजमार्ग अवरोध गरेका छन् र के हो खास गरी उनीहरूको माग घटना के भएको थियो भनेर हामी मृतकका आफन्तसँग छोटो कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम के हो? मेरो नाम भिकाराम राणा सर। के भएको थियो, घटना के हो भन्नु त? के तपाईँहरू चक्काजाम गर्नु भएको छ, किन गरिराख्नु भएको छ, के हो बताइदिनु न। अब उताबाट बिहेबाट आउँदै थियो हिजो। अब उता आउने बेलामा ट्रालीले ट्र्याक्टरले ठोकेर गइसक्यो, भाग्यो। अहिलेसम्म पुलिस प्रशासनले समात्न सकेको छैन। अब कहिले समात्ने हो त? अहिले यतिको दिन भइसक्यो। हेर्नु त, हिजो बेलुका 6 बजेको घटना, अहिले 2:30 बजिसक्यो, अहिलेसम्म केही पनि भएको छैन। अब हामी के गर्ने? अब रोडमा नआइकन कहाँ जाने सर? न्याय माग्नाले हामीले त न्याय माग्ने त लास्टमा आखिरमा रोडैमा आउनुपर्ने हामीले त। यस्तो भइसकेको छ नेपालमा। अब भनेपछि अब ट्र्याक्टरले ठोकिएको भन्ने कुरा तपाईँहरू एकदम चाहिँ मतलब त्यो तपाईँलाई जानकारी छ? ट्र्याक्टरले नै ठोकेको हो भनेर जानकारी छ तपाईँहरूलाई? 100% ट्र्याक्टरले ठोकेको हो। हामीलाई पुरै जाने, त्यो पनि 4 चक्के ट्राली हो अनि ट्र्याक्टर हो। त्यसको सीसी क्यामेराबाट फुटेज पनि आइसकेको छ, त्यो ट्र्याक्टरको नम्बर पनि आइसकेको छ। तर अहिलेसम्म किन मान्छेले पुलिस प्रशासन किन अहिलेसम्म समात्न सकेको छैन? किन नियन्त्रणमा लिन सकेको छैन? के गरेर हेरिबसेको छ पुलिस प्रशासनले? के भन्न चाहनुहुन्छ त? अब के गर्नु पर्यो त? हामीलाई अरू केही हाम्रो माग कुनै ठुलो माग छैन। त्यो ट्र्याक्टरलाई नियन्त्रणमा लिनु पर्यो। किन भाग्यो त्यो मान्छे? एक्सिडेन्ट भएपछि त त्यसले त पुलिस चौकीमा जानुपर्ने हो। यसरी मान्छेले ठोकेर यसरी भाग्न मिल्छ र? यो त सरासर अपराध हो। यो त नेपालमा यस्तो मान्छेले त कारबाही हुनुपर्छ, कडा कारबाही हुनुपर्छ। त्यसले आजसम्म किन भागेको किन नगएको पुलिस प्रशासनमा जानुपर्ने। त्यो पुलिस प्रशासनमा नगएर लुकेर त्यो भोलि त त्यो बाँच्नेवाला त छैन। भोलि त्यसले पाएपछि त्यसको के दुर्गति हुन्छ भन्ने कुरा त्यो हामीलाई पनि थाहा छ। सुसन, यति बेला खास गरी आफन्तहरू र स्थानीय बासिन्दाहरूले चाहिँ ट्र्याक्टर चालकको अहिलेसम्म पनि प्रहरीले खोजी गर्न सकेको छैन भनेर आरोप लगाइराखेका छन्। जस्तो अब तपाईँ त्यहाँ बोलिरहँदाखेरि सडक अवरुद्ध गराइरहेको अवस्था छ, यो बिचमा प्रहरी प्रशासनको उपस्थिति, स्थानीय प्रशासनको उपस्थिति देखिन्छ कि देखिँदैन, कस्तो छ? सुशान्त, पक्कै पनि यहाँ अहिले चाहिँ यहाँको कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका धेरै प्रहरी जवान यो क्षेत्रमा आइपुग्नु भएको छ। खास गरी अब यहाँ अब सडक जाम भएपछि यात्रुहरू पनि बाटोमा अलपत्र अवस्थामा परेका छन् र अहिले यो बाटोलाई खुलाउने प्रयास गरिरहेको छ यहाँको प्रशासनले, प्रहरी प्रशासनले। यहाँ नेपाल प्रहरी पृष्ठभूमिमा देखिरहेका छौँ, त्यहाँ टायर बालिएको छ र प्रदर्शनकारी सडकमा रहेको अवस्था रहेको छ। सम्भावित अब सुरक्षा पक्षलाई मध्यनजर गरेर कतिका सुरक्षा व्यवस्था कडा बनाइएको छ र मृत्यु भएका सुखराम राणाको शव कहाँ रहेको अवस्था रहेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
सुसन पक्कै पनि अहिले बिहानैदेखि उहाँहरू चाहिँ चक्का जाममा हुनुहुन्छ। बिच सडकमा चाहिँ उहाँहरूले चाहिँ आगो बालिराख्नु भएको छ, टायर बालिराख्नु भएको छ र यो सुरक्षा व्यवस्था निकै कडा पारिएको छ अहिले यति बेला पनि होइन। अब यहाँ चाहिँ अब अन्य अप्रिय घटना हुन नदिनका लागि प्रहरीले चनाखो भएर चाहिँ अहिले पनि माइकिङ गरिराखेको जस्तो अब त्यहाँ मृतकका आफन्तले बताइरहेको अवस्थामा फरार ट्र्याक्टर यसै गरी ट्र्याक्टर जसले चलाएका थिए त्यसको चाहिँ सीसीटीभी फुटेज पनि आइसकेको छ भनिएको छ। किन प्रशासनले ठक्कर दिने व्यक्तिलाई ट्र्याक्टरलाई नियन्त्रणमा अहिलेसम्म लिन ढिलाइ गरेको भन्ने सवालमा के भन्न सकिन्छ? अहिले पनि हामीले एकजना प्रहरीलाई सोधेका थियौँ यो घटनाको विषयमा के हो भनेर, उहाँसँग हामीले प्रतिक्रिया लिन खोजेका थियौँ। यद्यपि उहाँले चाहिँ के भन्नुभयो भने यो हामीलाई थाहा छैन भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो सुशान्त। तैपनि अहिले यहाँको प्रशासनले अब भनौँ न त्यसको खोजी कार्य जारी राख्ने र जुन चाहिँ ट्र्याक्टर चालक र ट्र्याक्टरलाई चाहिँ अनुसन्धानमा ल्याउने, अनुसन्धानका लागि प्रहरी संयन्त्र पनि परिचालित गरिसकेको छ भनेर जानकारी पाएका थियौँ। कि अर्को एकजना प्रहरीले भनेको थियो भने अब कतिपय अवस्थामा चाहिँ उहाँ जस्तो आफन्तजनहरूले भनिराखेका थिए कि सीसीटीभी फुटेज भइसक्दा पनि प्रहरीले किन यो चाहिँ लापरवाही गरेको भनेर उनीहरूले आरोप लगाइराखेका छन् भने अर्कोतिर प्रहरीले अब छिटो अनुसन्धान गर्छु भन्ने ढङ्गले चाहिँ प्रतिक्रिया दिइराखेको छ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा वरिष्ठ खबरदाता हरिश विक। कञ्चनपुरमा ट्र्याक्टर र यसै गरी मोटरसाइकल एक आपसमा ठक्कर खाँदाखेरि 29 वर्षीय सुखराम राणाको मृत्यु भएको छ र मृतकका परिवार यसै गरी आफन्त पीडितहरूले यति बेला भीमदत्त राजमार्ग बन्द गराएका छन्। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। यो विषयमा जानकारी गराउँदै अब लागौं बाँकी खबरतर्फ। सरकारले लागू गरेको निशुल्क औषधि बिरामीले उपचारका क्रममा पाउन नसक्दा पर्वतका स्थानीयले गुनासो गरेका छन्। नगर अस्पतालले दिनुपर्ने स्वास्थ्य सेवा पनि चुकिरहेको छ। पूर्वाधार र उपकरण जडान नहुँदा सामान्य उपचारमा पनि समस्या भएको छ। सरकारी अस्पतालमा 98 प्रकारका औषधि उपलब्ध हुने व्यवस्था सरकारले घोषणा गरिसकेको छ। तर पर्वतका स्थानीय तहका अस्पतालहरूमा सरकारले लागू गरेका औषधि र उपचार पाउन सकिएको छैन। फलेवास नगरपालिकाले 1.5 वर्ष अघि वडा नम्बर 6 मा रहेको देवीस्थान स्वास्थ्य चौकीलाई नगर अस्पतालको रूपमा विकास गराउन थालेको हो। नगर अस्पतालको बोर्ड राखेको 1.5 वर्ष भए पनि स्वास्थ्य चौकी सरहको सेवा पाउन मुस्किल छ। सामान्य स्वास्थ्य जाँच भए तापनि औषधि भने उपलब्ध नभएको सेवाग्राहीले गुनासो गरेका छन्। नाम मात्रै अस्पताल छ अहिलेसम्म, अरू ठुलो केही पर्यो भने हामी के कुसमा जानु पर्यो, के धुलीखेल जानु पर्यो, नभए पोखरा जानु पर्यो। बनाउन यत्तिकै रोकियो अलपत्रै छ। अहिलेसम्म 1 वर्ष भयो। सुगर चेक गरेको पैसा दिएपछि लिन्न उपचार। औषधि त यही हो कि यस्तै टाउको दुखेको, गेस्ट्रिकको। 9 जनाको मात्रै दरबन्दी रहेको नगर अस्पतालमा एक्सरे, भिडियो एक्सरे, सामान्य शल्यक्रिया गराउने उपकरण नभएका कारण पनि अस्पतालको रूपमा सेवा दिन समस्या भएको हो। अस्पतालका अनुसार अहिले बहिरङ्ग सेवा मात्रै उपलब्ध भएको हो। आकस्मिक सेवा दिन आवश्यक औषधि, उपकरण र पूर्वाधार नबन्दा समस्या भएको छ। यति चाहिँ ओपीडी सर्भिस दिन चाहिँ डेली बेसिसमा चाहिँ यति चाहिँ ठिक छ, तर 24 आवर सर्भिसहरू तिनीहरू चलाउनु पर्यो भने चाहिँ अब नगर अस्पतालको मापदण्ड पुरा गरेर चलाउनु पर्यो भने चाहिँ यति चाहिँ काफी छैन। 11वटा वडा रहेको फलेवास नगरपालिकामा नगर अस्पतालमा दैनिक 20 देखि 30 जनाले सेवा लिने गरेका छन्। अघिल्लो कार्यपालिकाले घोषणा गरेको नगर अस्पतालमा अहिले मात्रै दरबन्दी के कति राख्ने बारे छलफल भइरहेको नगरपालिकाले जनाएको छ। नयाँ कार्यपालिका मार्फत नगर अस्पतालका कर्मचारीको दरबन्दी कायम हुनुका साथै पूर्वाधार निर्माणको चरणमा रहेको छ। यसलाई व्यवस्थापन गरेर अस्पतालको रूपमा भर्ना गर्ने, बिरामी भर्ना गर्ने हिसाबले अगाडि बढ्दैछौँ। र अर्को यहाँ चाहिँ यो स्वास्थ्य बिमाको चाहिँ प्रथम बिन्दु बनाउने उसमा चाहिँ हामी बोर्डलाई चाहिँ कुराकानी गरिरहेका छौँ। 1 वर्ष अघि नै स्वास्थ्य चौकीलाई नगर अस्पताल घोषणा गरेर 14 शैय्याको अस्पताल बनाउने भनिए पनि अहिले नयाँ पूर्वाधार बन्न सकेको छैन। अस्पतालको जमिन सम्याइए पनि अलपत्र छ। नगर अस्पतालमा बिरामी पुग्न पनि सडकको सहज पहुँच हुन सकेको छैन। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
लामो समयदेखि सडक यातायातको असुविधाले पीडित बनेका सिन्धुलीको 3 पाटन गाउँपालिका अन्तर्गत भीम स्थानमा कालोपत्रे सडक निर्माण भएपछि स्थानीय दङ्ग छन्। सिन्धुली माडीबाट 3 पाटनदेखि लाम्पान्टार र भीम स्थानसम्म सडक कालोपत्रे गरिएपछि आर्थिक क्षेत्रमा रूपान्तरण आउने देखिएको छ। पृष्ठभूमिमा देख्न सक्छौं यो भीमथान क्षेत्रमा तत्कालै यो सडक कालोपत्रे भएको देखिएको छ र लामो समयदेखि यो क्षेत्रमा कालोपत्रे सडक नहुँदाखेरि स्थानीय बासिन्दाहरूले धेरै दुःख कष्ट बेहोर्नु परेको थियो। वर्षायाममा कालोपत्रे सडकको अभावमा बिरामीहरूलाई अस्पताल पुर्याउन समेत धेरै कठिनाइ थियो र यातायातका साधनहरू वर्षायाममा सञ्चालन हुन नसक्दाखेरि सदरमुकाम सिन्धुली बाढी र यो क्षेत्रका गाउँ बस्तीहरूको दूरी टाढिएको थियो र कृषिजन्य उत्पादनहरू मल कीटनाशक औषधिहरू ढुवानी गर्नको निम्ति कठिनाइ थियो र स्थानीय उत्पादनहरू यहाँका धान मकै गहुँ बजारसम्म पुर्याउनको निम्ति पनि कठिनाइ थियो। तर पछिल्लो समयमा बागमती प्रदेश सरकार अन्तर्गत प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीको करिब 9 करोड 50 लाखको लागतमा यो क्षेत्रमा सीएम वाइबा लामा र बालकोट बिल्डर्सको जेबी ठेकेदारले यो क्षेत्रमा सडक निर्माण गरिसके स्थानीय बासिन्दाहरूमा अहिले खुसियाली छाएको छ र सडक निर्माण भएसके यहाँको जीवनयापनमा परिवर्तन आउने देखिएको छ र कृषिजन्य उत्पादनहरूलाई बजारसम्म पुर्याउनको निम्ति यो सडकबाट प्रत्यक्ष रूपमा फाइदा हुने भएको छ। सिन्धुली माडीबाट यो 3 पाटन गाउँपालिकाको चकमकेसम्म सहज यात्राको निम्ति पनि यो सडकले प्रत्यक्ष फाइदा हुने देखिएको छ। अब चाहिँ 15 मिनटमा हामी पुगेर आइन्छ भने यो जनताले धेरै सेवा सुविधा पाउँछ भन्ने आशा लागेको छ। मेरो चाहिँ घरहरूमा सबै जनताले सामान बोक्न आवाजात सजिलो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। 8-10 वर्षदेखिको सपना हो यो यहाँ कालोपत्रे गर्ने यो हामी धेरै पिछडिएको छौँ सिन्धुली बजारबाट। हामी यहाँ आउँदाखेरि जहिले पनि 3 घन्टा 3.5 घन्टा बसमा आउनु पर्थ्यो धुलो उडाउँदै। सामान ढुवानीमा हाम्रो सहुलियत हुन्छ। कच्ची बाटोमा ल्याएको ढुवानी र पक्की बाटोमा ल्याएको ढुवानीमा धेरै फरक हुन्छ। सजिलो बाटोमा त हाम्रा इँटा गिटी आदि इत्यादि ल्याउनु पर्दा थोरै भाडामा आउँछ नि त हामीलाई। एबी न्यूज खबरका लागि शङ्कर कार्की भीमस्थान सिन्धुली। फुलचोक क्याम्पसमा शुक्रबारबाट सुरु भएको 19औं राष्ट्रिय प्राविधिक मेला सम्पन्न भएको छ। मेलाले विद्यार्थी र अवलोकनकर्ता दुवैलाई निकै हौसला प्रदान गरेको आयोजकको भनाइ छ। इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ तथा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको संस्था लोकसले शुक्रबारबाट आयोजना गरेको 19औं राष्ट्रिय प्राविधिक मेला आइतबार सम्पन्न भएको छ। प्रत्येक वर्ष आयोजना हुँदै आएको लोकस एक्सपोले इन्जिनियरिङ र आइटी कलेजका विद्यार्थीको प्रतिभा र क्षमता चिनाउन मौका प्रदान गरेको आयोजकको भनाइ छ। 3 दिने मेला निकै सकारात्मक रहेको लोकसका संयोजकले बताएका छन्। राम्रो अर्गनाइज गर्नुभएको छ भन्ने कुराहरू पाइरहेको छौँ। अनि त्यसपछि विद्यार्थीहरूले नि आफूले गरेको कुराहरू देखाउन पाउँदा उनीहरू नि एकदमै खुसी छ। 3 दिनसम्म चलेको मेलामा 70 भन्दा बढी स्टल विभिन्न विश्वविद्यालय र आइटी कलेजका विद्यार्थीहरूको रहेको थियो। मेलाले सिक्ने अवसर मिलेको सहभागीको भनाइ छ। एउटा एप बनाएको छौँ योर हेल्थ भन्ने। यसबाट चाहिँ हामीले जुन मेडिकल रिपोर्ट्सहरू हुन्छ नि त्यो पेपर बेस्ड मेडिकल रिपोर्ट्सलाई हामीले डिजिटलाइज गरेर हामीले एपको थ्रुबाट हेर्न सक्ने बनाएको छौँ। धेरै थरीका मान्छेहरू जुन सबैमा आफ्नो आइडिया छ, क्रिएटिभिटी अलग अलग छ हैन, सबैले के अब नयाँ नयाँ प्रोजेक्टहरू बनाइरहेछन्। मेला विभिन्न आइटी कलेजका 15,000 विद्यार्थीले अवलोकन गरेका छन्। रोबोटिक इभेन्ट, रोबो वार, रोबो रेसिङ, माइक्रो माउस लगायत विभिन्न विधामा आयोजना गरिएको मेलाका उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत समेत गरिएको छ। मेलालाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने लोकसले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सरकारी कार्यालय आजदेखि अपराह्न 5 बजेसम्म खुल्नेछन्। कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म 4 बजे बन्द हुने सरकारी कार्यालय आजदेखि 5 बजेसम्म नै खुल्ने गृह मन्त्रालयले जनाएको हो। मन्त्रालयले वर्षेनी राजपत्रमा सूचना प्रकाशन गरी कार्यालय हाजिर हुने र छुट्ने समय तोक्ने गरेको छ।
जुम्ला र मुगुमा भूकम्प आउँछ भनेर हल्ला फैलाएपछि स्थानीय बासिन्दा रातभर जागरण बसेका छन्। उनीहरूले घर बाहिर बसेर रात बिताएका छन्। जुम्ला सदरमुकामका केही बासिन्दाहरू घर बाहिर निस्केर आगो तापेर बसेका छन्। प्रहरीले भूकम्पको हल्ला फैलाउनेको खोजी भइरहेको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितका खातिर समर्पण गर्नु नै शहादत भएको उल्लेख गरेकी छन्। शहीद दिवसका अवसरमा शुभकामना दिँदै उनले शहीदहरूको बलिदानद्वारा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने उल्लेख गरेकी छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरू प्राप्तिको मुख्य श्रेय शहीदलाई नै जाने बताएका छन्। शहीद दिवस 2079 का अवसरमा शुभकामना व्यक्त गर्दै उनले प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ आफ्नो जीवनको आहुति दिने सम्पूर्ण शहीदहरूको योगदानको उच्च मूल्याङ्कन र शहीद परिवारजनमा उच्च सम्मान व्यक्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदको सपना पूरा गर्न सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। दिवसका अवसरमा शुभकामना दिँदै उनले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको नयाँ सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अघि बढ्न दृढ सङ्कल्पित रहेको बताएका हुन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश र लोकतन्त्रको हित रक्षाको निमित्त सानातिना मतभेदलाई बिर्सेर शहीदको सपनालाई विपनामा रूपान्तरण गर्ने सङ्कल्पको लागि आह्वान गरेका छन्। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै उनले नेपाललाई एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत गर्नको लागि जिम्मेवार सबै पक्षलाई दिवसले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाज र राष्ट्रको हितमा निस्वार्थ रूपमा सक्रिय हुँदै अघि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गरेका छन्। शहीद दिवसको अवसरमा आज सन्देश दिँदै उनले शहीदको बलिदानी स्वरूप प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने अभियानमा रहेको बताएका हुन्। कर्मचारी सञ्चय कोषको अध्यक्षमा नियुक्त भएका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले शपथ ग्रहण गरेका छन्। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले घिमिरेलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। माघ 10 गते मन्त्री परिषदले घिमिरेलाई कोषको अध्यक्षमा नियुक्त गरेको थियो। सुनको मूल्य आज फेरि तोलामा 300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज तेजाबी सुन 1,05,800 र छापावाला सुन 1,06,300 रुपैयाँ प्रति तोलामा कारोबार भएको हो। त्यस्तै चाँदी प्रति तोला 1,365 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:51 भयो भने सूर्यास्त बेलुकी 5:42 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।